जरा कभी मेरी नजर से खुद को देख ली। हेलो फैमिली, नमस्ते, वेलकम एंड वेलकम बैक टू माय चैनल। दिस इज मी सुजाता छेत्री। अनि आज चाहिँ श्रावणको फर्स्ट सोमबार हामी चाहिँ मन्दिर जाँदैछौँ। राम राम अनि साथीहरू हामी चाहिँ यहाँ बस्दैछौँ। अनि यहाँबाट यो सशस्त्र सबै त्यहाँ मन्दिरको लागि गएको हो। अनि यहाँबाट गेट छ, यहाँदेखि भित्र जानुपर्छ कि जङ्गलमा छ मन्दिर। के अरे, कालो दालमा जाँदा अनि तेरो अनि उहाँले फेरि साडी लाउनु भएको छ, कसरी हिँड्नुहुन्छ? गाइज, अहिले चाहिँ हामी फाइनली त्यो माथिको गेटमा आइसक्यौँ। अनि अब हामी चाहिँ यहाँ पूजा गर्नुपर्ने हुन्छ, यहाँ पूजा गरेर अनि माथि जानुपर्ने हुन्छ। अनि यहाँ यो सिडीबाट माथिर चढ्ने हो, हामी चाहिँ यहाँ जाउँ अब यहाँ पूजा गर्ने। अनि तपाईँ आधी घन्टाको समय जति हिँडिसकेपछि हामी मन्दिर आइपुग्न लाग्छौँ। होइन, कस्तो फिल भयो? म त कति बोकेको थियो, दुई रात भइसकै भयो। आज सास त गाह्रो छ, चप्पल हिँडाइराख्ने रहेछ नि अब चाहिँ। यहाँ त राखौँ हामी फाइनली साथीहरू हामी चाहिँ पूजा गरेर पनि हिँडिसक्यौँ। अनि फोटो चाहिँ अहिले तल तल खिच्ने, पानी एकदमै तिर्खा लागेको छ भएर। त्यस्तो सिडी चढ्नुपर्छ जङ्गलको बाटोमा। हामी चाहिँ घर फर्किँदैछौँ।
तिर्खा एकदम लागिरहेछ गाइज, के छ गाइज, गाइज अहिले चाहिँ हामी यहाँ मन्दिरमा झरिसक्यौँ, तँलाई गेटमा मन्दिरमा भन्नु आएछ लास्ट खुट्टा कामिरहेछ यार, कहिले हिँड्ने बानी नभएर 324 सिँढी रहेछ, हामीले गन्दै गन्दै आएको 324 लास्ट चाहिँ खुट्टा उयो काम हो कि हिँड्ने बानी नभएर, त्यही माथि खाली पेटमा बा कस्तो फिल भयो हिँडेर घरतिर जाँदैछौँ होइन होइन मन्दिर पुगेर पनि आइसक्यौँ, अरूभन्दा पनि मेरो त खुट्टा कामेर यार लास्ट भएको छ, हजुरबा पनि हुनुहुन्छ यता, हामी लाउँदैन त्यही नजिकै हो, अबिरहरू यहाँ छेउमा राखिदिन्छु ल तँलाई, ल ल राखिदिन्छ कि ला लग्नु भयो लग सबै किन लाग्छ झर्छ यार, तँ पनि गर न गएर छेउछेउमा परेन लग लग, अब के गर्नु मैले गएर अनि मम्मी बाबाहरूलाई चाहिँ लाउँदैन, तेरो बाबा नि जो हस्पिटल हो र कोसी त अनिस दादाको बाबालाई लिएर हस्पिटल चिन्दिन रहेछ म त चिन्दिनँ ए गाह्रो छ यहाँ नानी पुर्खा मारियो अरे नि मारियो